चाहिँ किन आयो भन्दाखेरि चाहिँ त्यो कुराले गर्दा चाहिँ आज हाम्रो आमा बुवालाईदेखि लिएर मेरो भिनाजुको चाहिँ फेसबुकमा काठमाडौँको महाराजगञ्जमा आज एउटा साली भेनाको जोडी गाडीमा भिआइपी गाडीमा बसेर जाँदै गर्दा एउटा असहाय वृद्ध र गरिब मान्छेलाई चाहिन नपरो हिरो स्टाइलमा झरेर एक चड्कन पहिला बजायो। पछि मलाई लाग्यो सायद त्यो सालीको मनमा अलिकति दया छ र छुट्याउन गइएले भनेको त्यो सालीलाई देखेपछि त भेनाजु पर्नी झन चुसेर अर्को चड्कन पनि यो बजायो। कसलाई बजायो भन्दा एउटा गरिब वृद्ध होला, उसले चाहिँ नि केही छैनन् होला, परिवारमा मानसिक सन्तुलन ठिक छैन होला, छोराछोरी छैनन् होला, त्यही भएर त बाटोमा भिख माग्नु परेको छ। खायो होला रक्सी खाएर चाहिँ नि जे पाइ बोलो भनेर चाहिँ त्यसले सजाय दिएर कानुन हातमा लिएको अरे। यसलाई जन्म दिने तिनी बाआमा, यसलाई संस्कार सिकाउने तिनी बाआमा, यसलाई पढाएर इन्जिनियर बनाउने तिनी गुरुले कस्तो खालको चाहिँ यसलाई संस्कार र शिक्षा दीक्षा दिएको रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। अझ त्यसकी साली आएर स्पष्टीकरण दिन्छ, रक्सी खाए थियो हामीले यहाँ गरेको थियो, जेसुकै होस् न, नाङ्गै हिँड्छ भोलि मानव दिमाग नभएको मान्छे पिट्नी, तेरा बाउको राज्य हो, त्यो बाटो कसैकी आमाले लिएको दाइजोमा गरिब हिँड्न नपाउने भनेर हानिस। यसलाई कडाभन्दा कडा कारवाही हुनपर्छ। यसको हिसाब किताब नेपाली जनताले राख्नपर्छ। गरिब हेप्ने प्रवृत्ति जबसम्म हाम्रो देश नेपालमा हुन्छ तबसम्म यस्ता अन्याय सहेर बस्ने मान्छे पनि धेरै हुन्छन्। हामीहरूले यो अन्याय सहनु हुँदैन। गरिबमाथि एउटा गाडीमा बसेको दम्बमा, साली छेउमा छ भनेको दम्बमा चाहिँ कुनै गरिबलाई पिट्ने अधिकार छैन। एउटा गरिब भएर त बचिस, त्यही ठाउँमा हामी जस्तो गरिब हुन्थ्यो भने नि जाना थिएँ जाँठा मैले पनि।